श्री स्वस्थानी व्रत कथा 20औं अध्याय। अतः 20औं अध्याय गोमा जन्म उपाख्यान। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो। हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीति नामको गन्धर्व थियो। त्यसकी परमोदिनी नामकी छोरी थिए। त्यसै सुशील गन्धर्वको सुशीला अनि स्वर वेदिका सुस्वरा तथा चन्द्रकान्ताकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामकी छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यसै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाट पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुच कुम्भ गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनामा कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनीहरूको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै बडका गुणकेशरीका फुलेका लहराले चुल्ठो सजाएका थिए। ती सबै सातै स्वर समूहमा, हावभावमा, नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा ती निकै निपुण थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तैमा एका समयमा लहरले नै ती पाँच कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदा पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउमा यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्य मणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केशर मिलेको सेतो चन्दनले सिँगारिएका ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्ति भावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृग नयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेला तब त्यो अक्षोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेद निधि मुनिका छोरा प्रसिद्ध बेटा वहाँ आए। उनको रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै व्याधाले हरिणीलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचवटै कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे?
यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुई भाइ साथैमा रहन्थे। त्यसै कारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा कुनै ऋषि पुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यवानीहरूको लागि पूर्व जन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गले लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। त्यसकारण यस वरलाई मैले बरेँ, तैँले बरिस् त मैले पनि बरेँ, तिमीहरूले मात्रै बर्ने, मैले पनि बरेँ, म किन छोडौँ, मैले पनि बरेँ, तिमीहरूभन्दा म के कम छु, लौ मैले पनि बरेँ भन्दै यस्तै प्रकारले ती पाँचैवटी परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य क्रिया सकेर अनि ती बटुका प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गराइसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूपी बलियो धनुबाट छाडेका युवतीहरूको नेत्र रूपी तीखो बाणले हानिएपछि कसको मन रूपी मृग ढल्दैन र। तसर्थ अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मल मूत्रले बनेको अति अपवित्र घिन लाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले चाहिँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उतनीखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नगिचै गएर आफ्ना दायाँ बायाँ हातले बन्धनले अङ्गालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरेका तथा तिनका बाहु पासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचार्य आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्छ। त्यसकारण हे कन्याहरू हो, अहिले यो विवाह गर्नु धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको कुरा सुनेपछि ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलले भने, धर्मले धन, धनले गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्ग जस्तै हुन्छ। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विभाग आदि काम गर्नेछु। त्यसै बिचमा आफै बाटो भएर म विवाह गर्दिनँ। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मवाच्य प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरू छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसको उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोली चाली र चालचलन राम्रो भएका, स्वयं वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई
त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले पाउनै सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी अति सुन्दरी, कहाँ तपाईँ तपसी बटुक। अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति पण्डित यानी जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गन्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कीर्ति धनी हुन्छन्, त कति समयमा धनी, कति धर्म धनी हुन्छन्। ती मध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पाणी ग्रहण गर्दिनँ। यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुट्याएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहार गरे। तब प्रमोदिनीले ती बटुकको गोडा पक्रे, त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे, सुताराले अँगालो हाली र चन्द्रिकाले उनको मुख चुमे। तथापि यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भए निर्विकार नै रहे र प्रलय कालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियो त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले श्रापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधीहरूलाई तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यो। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हो। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइए गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिव भट्ट ब्राह्मण, तब परस्परमा श्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिव भट्ट, पूर्व जन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायाले झैँ निवारण गर्न यानी हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बुवा रुँदै तडफदै हिँड्थे। प्रारब्धको भोग अमिठो हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीहरूलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्तै दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कँदै बस्थे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन आछुद तालमा स्नान गर्नका लागि आएका थिए। तब ती ब्रह्माण्ड लोमसलाई देखेर भोकले आकुल भएका ती पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भतभत पोलिएका ती अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढा भए। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्रह्माण्ड टुप्लुक्क आइपुगे। हे शिव भट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानी उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोलीमा भने, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानी भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्गत गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट तथा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका घटनाहरूको अद्भुत वृत्तान्त सुनाए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो
उभिएको त्यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सराप गरेर पिशाच रूपले मलिन भएर बसेका छन्। हे मुनि लोमसज्यू, तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र? हे शिव भट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखी ती मुनि वेद निधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरू र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परमा श्राप नाश हुन्छ। त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको डाँस तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएका महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ अर्थात् नाश हुन्छ। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अक्षोदबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाच तत्त्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबै मेरो भनाइ अनुसार त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघ महिनाभरि त्रिवेणीमा नुहाउन लगाएर माघको अन्त्यमा ती सबै पिशाचबाट छुट्टेर पहिलेकै रूपमा पहिलेका जस्तै भए उस्तै भेषमा आए। हे अगस्त मुनि, तब सिद्धि विनायकले बताए झैँ शिव भट्टले विधि विधान अनुसार मकर राशिमा सूर्य सरेको दिन माघ सङ्क्रान्तिका दिनदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहु कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघ सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिललाई तिलका लड्डु भुटेका तिलमा सक्खर घिउ हाली मुछी मुकुराएको तिल भुङ्ग्रोमा पोलेको वा आगो माथि पानीमा उसिनेको तरुलका टुक्रा त्यस्तै सकरखण्ड आदि सामानहरू दान दिन्थे। गरिब गुरुवालाई पनि तिलका लड्डु र गुडका डल्ला बनाएर बाँडिदिन्थे। एवं प्रकारले यसै गरेर 3वटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न गएका शिव भट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गऱ्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिव भट्ट दम्पतिलाई सिद्धि विनायकले भने, हे शिव भट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा नखस्दै हातमा थापेर घरमा लैजानु र तसलामा राखी त्यसमाथिबाट तसलीले छोपिदिनु। 4 दिनपछि हेर्नु कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धि विनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि सिद्धि विनायकले भने जस्तै गरेर शिव भट्ट ब्राह्मण र उनकी पत्नीले पूजा गरे, गाईको पूजा गरे अनि गाईले गोब्र्याएको भुइँमा खस्न नपाउँदै घर ल्याएर तसलामा राखी त्यसैलाई तसलीले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेको देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी त्यस्तै परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्तै हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खाना दुध भएन र
फेरि सिद्धि विनायकको मन्दिरमा पूजा गरे अनि गणनाथ प्रसन्न भई हे शिव भट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनेपछि शिव भट्ट बिन्ती गर्छन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धिविनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खाना दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिव भट्ट, गाईको गोबरबाट उत्पन्न भएकी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिव भट्टले यथेष्ट भोजन र दक्षिणा दिएर विदाई गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गुमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी हराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिएर कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्य मण्डलमा हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिव भट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरे र सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिव भट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि प्रदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरले रक्षा नगरे अमरावतीबाट हामी च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र नडराऊ, म रक्षा गर्नेछु, अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुको रूप धारण गरी देवताको रक्षाको निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिना हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्, यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइम बल्ल, अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा माता पिताले कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्, यति 4 थोक तँलाई श्राप दिएँ। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वराय वर्त कथायां गोमो उत्पत्ति नाम 20 अध्याय।